हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 23 मा छौँ र हाम्रो टपिक छ लोकस अफ अ कम्प्लेक्स नम्बर। यो टपिक हाम्रो लागि एकदमै नयाँ हुनसक्छ, किनभने जुन हाम्रो 11-12 को कोर्स थियो त्यसमा हामीले लोकस अफ अ कम्प्लेक्स नम्बर भनेर पढेको थिएनौँ। सो यसलाई बुझ्नको लागि हामी एकदमै बेसिकबाट जानुपर्ने हुन्छ र जनरल्ली भन्दाखेरि लोकस अफ अ कम्प्लेक्स नम्बरलाई हामीले अर्को नामले पनि चिन्ने गर्छौँ, जस्तै जेमेट्री अफ अ कम्प्लेक्स नम्बर भनेर भन्छौँ। र यसमा एक्चुअली के हुन्छ भने हामीलाई कुनै एउटा इक्वेसन दिइरहेको हुन्छ है कम्प्लेक्स नम्बरसँग रिलेटेड, र त्यो जुन इक्वेसन छ त्यो इक्वेसनले कस्तो खालको जेमेट्रिकल फिगरलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग केही सर्टकट ट्रिक्सहरू पनि छ, त्यो सर्टकट ट्रिक्सहरू हामीले एप्लाई गर्ने कोसिस गर्छौँ र सँगसँगै केही बेसिक कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ यसमा, त्यसलाई पनि बुझ्ने कोसिस गरौँ है त। अब ढिला नगरी यसको बेसिक कुरातिर लागौँ। जस्तै मोड अफ जेडले केलाई रिप्रेजेन्ट गर्छ भनेर हेरौँ। पहिला मोड अफ जेडले केलाई रिप्रेजेन्ट गर्छ? डिस्टेन्स बिट्विन ओरिजिन एन्ड जेड। मोड अफ जेड भनेको के हो अरे? डिस्टेन्स बिट्विन ओरिजिन एन्ड जेड हो। एउटा कम्प्लेक्स प्लेन लिगौँ, यो ओरिजिन भयो 0,0, यो हाम्रो रियल एक्सिस हुने भयो, यो के हुने भयो त? इमेजिनरी एक्सिस हुने भयो। मानौ कुनै एउटा कम्प्लेक्स नम्बर जेड यहाँ छ, त्यसो जुन यो ओरिजिन छ, यो ओरिजिनदेखि यो जेडसम्मको डिस्टेन्सलाई हामीले के भन्ने गर्छौँ? मोड अफ जेड भनेर भन्ने गर्छौँ। सो मोड अफ जेडले सधैँ केलाई रिप्रेजेन्ट गर्दो रहेछ अरे? डिस्टेन्स बिट्विन ओरिजिन एन्ड जेडलाई रिप्रेजेन्ट गर्दो रहेछ। त्यस्तै गरेर यदि मसँग मोड अफ जेड माइनस जेड1 भनेर दिइरहेको छ भने यसले केलाई रिप्रेजेन्ट गर्छ होला त? इट रिप्रेजेन्ट्स द डिस्टेन्स बिट्विन जेड एन्ड जेड1। फेरि हेरौँ, कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ र यतातिर कतै अर्को कम्प्लेक्स नम्बर कति छ त? जेड1 छ। यो जुन यो दुईटा बिचको डिस्टेन्स छ त्यसलाई केले रिप्रेजेन्ट गरिरहेको हुन्छ त? मोड अफ जेड माइनस जेड1ले रिप्रेजेन्ट गरिरहेको हुन्छ है त। ओके, अब हामी मेन कुरातिर जाउँ, क्वेसन कसरी दिन्छ भनेर। यदि मलाई मोड अफ जेड इक्वल टु 5 भनेर एउटा इक्वेसन दिइरहेको छ र जुन यो इक्वेसन छ, यो इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर मलाई थाहा पाउनु पर्नेछ। त्यस्तै गरेर अथवा यसलाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ, जुन यो जेड भन्ने कम्प्लेक्स नम्बर छ त्यो केमा लाई गर्छ, कुन जेमेट्रिकल फिगरमा यो लाई गरिरहेको हुन्छ भनेर हामीले यसमा थाहा पाउनु पर्नेछ। दुईटा कुरा छ, एउटा लोकसलाई रिप्रेजेन्ट गर्नुपर्नेछ र अर्को कुरा जेड कुन चाहिँ जेमेट्रिकल फिगरमा लाई गर्छ भनेर हामीले थाहा पाउनु पर्नेछ है त। अब यसलाई बुझ्ने कोसिस गरौँ। यहाँ के भनिरहेको छ त? मोड अफ जेड इक्वल टु 5 हुन्छ भनेर भनिरहेको छ। हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ, त्यसको ओरिजिनदेखिको डिस्टेन्स कति छ अरे? 5 छ। यही कुरालाई हामीले अब फिगरमा हेर्ने कोसिस गरौँ र यसले कुन लोकसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ भनेर पनि फाइन्ड गरौँ है त। कुनै एउटा कम्प्लेक्स नम्बर जेड छ भनेर मानेन। ओके, यसको ओरिजिनदेखिको डिस्टेन्स कति छ अरे अहिले? 5 छ है। ओरिजिनदेखिको डिस्टेन्स कति छ? 5 छ। मानौँ त्यो कम्प्लेक्स नम्बर यदि 3,4 छ भने डेफिनेटली यसको ओरिजिनदेखिको डिस्टेन्स कति हुन्छ? 5 हुन्छ। तर के छ, यो जेड जुन छ नि, यो जेडले त्यस्तो कम्प्लेक्स नम्बरहरूलाई रिप्रेजेन्ट गरिरहेको छ जसको ओरिजिनदेखिको डिस्टेन्स कति छ त? 5 छ। मानौँ जुन यो जेड छ यसो घुम्दै घुम्दै गएर यतातिर कतै आयो, यो के भयो त? -3,4 भयो। अब फेरि हेर्नुहुन्छ भने यो कम्प्लेक्स नम्बरको डिस्टेन्स पनि के हुन्छ? ओरिजिनदेखि 5 नै हुन्छ होइन। त्यस्तै गरी यतातिर मैले कुनै अर्को नम्बर लिखेँ, यसलाई कति लिखेँ भन्दाखेरि यो चाहिँ मैले 3, फर इक्जाम्पलको लागि -3,-4 भनेर लिखेँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ त? 5 नै हुन्छ। त्यस्तै गरी यतातिर अर्को कुनै एउटा नम्बर लिखेँ होइन, कम्प्लेक्स नम्बर, मानौँ 3,-4 भनेर लेखेँ। त्यसपछि ओरिजिनदेखिको यहाँको डिस्टेन्स पनि कति हुन्छ त? 5 हुन्छ। र जुन यो जेड छ, यो जेडले त्यस्तो सबै कम्प्लेक्स नम्बरहरूलाई रिप्रेजेन्ट गरिरहेको छ जसको ओरिजिनदेखि डिस्टेन्स कति छ त? 5 छ। ओके, यहाँ पनि ठिक छ। अब यतातिर कतितिर एउटा नम्बर लिखेँ 5,0 भनेर है, यसले पनि के दिइरहेको हुन्छ त? यो कम्प्लेक्स नम्बरको पनि ओरिजिनदेखि यससँगको डिस्टेन्स भनेको 5 नै हुन्छ। फेरि पनि हेर्ने कुरा बुझ्ने कोसिस गर्नु।
अब यहाँतिर मानौ सपोज मैले -5,0 भन्ने पोइन्ट लिएँ भने पनि अब यो कम्प्लेक्स नम्बरको ओरिजिनदेखिको डिस्टेन्स कति हुन्छ 5 हुन्छ। अब जुन यो सबै पोइन्ट्सहरू दिइरहेको छ, अब यहाँ पनि एउटा यस्तो पोइन्ट आउँछ जेड, यहाँ पनि एउटा यस्तो जेड आउँछ जसको ओरिजिनदेखिको डिस्टेन्स कति हुन्छ 5 हुन्छ। यदि यो सबै पोइन्टहरूलाई मैले जोइन गर्दै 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 जाने हो भने यसरी, अब अहिले फिगर त त्यति राम्रो बनिरहेको छैन है, यसले मलाई के दिन्छ त, एउटा सर्कल दिन्छ। फेरि बुझ्नु, यो जेड सबैलाई जोइन गर्दै जाने हो भने कम्प्लेक्स नम्बरलाई मैले के पाउँछु, एउटा सर्कल पाउँछु जसको सेन्टर कति हुन्छ 0,0 हुन्छ र रेडियस कति हुन्छ 5 हुन्छ। र जेड केमा पर्दो रहेछ हेर्नु त, एउटा सर्कलमा पर्दो रहेछ, लाई गरिरहेको हुँदो रहेछ। ठिक छ। सो फेरि हेर्नु, मोड अफ जेड इक्वल टु 5 ले एक्चुअलीमा कुन लोकसलाई रिप्रेजेन्ट गर्दो रहेछ, इट रिप्रेजेन्ट सर्कल विथ सेन्टर कति छ हेर्नु त, सेन्टर 0,0 छ र यसको रेडियस कति छ 5 छ, यसको रेडियस कति छ 5 छ। त्यस्तै गरेर मानौ मोड जेड इक्वल टु 2 भनेर दियो भने यसले केलाई रिप्रेजेन्ट गर्छ होला, सर्कललाई रिप्रेजेन्ट गर्छ विथ सेन्टर 0,0 र रेडियस कति त 2। र जेड केमा लाई गर्यो, सर्कलमा लाई गर्यो, जेड फेरि पनि केमा लाई गर्यो, सर्कलमा लाई गर्यो। क्वेसन दुई तरिकाले सोध्छ, जेड केमा लाई गर्छ भनेर सोध्छ अथवा गिभन इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर सोध्छ। यो कुरा चाहिँ दुईटा सोधिरहेको हुन्छ, हजुरहरूले बुझ्नु पर्यो। सो एउटा जनरलमा भन्नुपर्दा, यदि मोड अफ जेड इक्वल टु मलाई के भनेर दिइरहेको छ भने, जुन यो इक्वेसन छ यो इक्वेसनले सर्कललाई रिप्रेजेन्ट गर्छ जसको सेन्टर कति छ 0,0 छ र रेडियस कति छ। सानो कुरा बुझ्नु भयो नि है। ओके, अब हामी के गरौँ त, नेक्स्ट पोइन्टमा जाउँ। र हामीलाई के थाहा भयो भने, यदि मोड अफ जेड इक्वल टु के भनेर दिइरहेको छ भने यस्तो खालको इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्दो रहेछ त, सर्कललाई रिप्रेजेन्ट गर्दो रहेछ जसको सेन्टर 0,0 मा हुन्छ र रेडियस के हुन्छ के हुन्छ। र जेड केमा लाई गर्छ अरे, सधैँ सर्कलमा लाई गरिरहेको हुन्छ। त्यस्तै गरेर अब अर्को पोइन्टमा जाउँ। यदि मोड अफ जेड माइनस जेड1 इक्वल टु के भनेर दिइरहेको छ भने यसले केलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले थाहा पाउनु पर्यो। यसले पनि एउटा सर्कललाई रिप्रेजेन्ट गर्छ जसको सेन्टर के हुन्छ जेड1 हुन्छ र रेडियस कति हुन्छ के हुन्छ। ओके, पहिले हामीले फिगरमा बुझ्ने कोसिस गरौँ है त। एउटा कम्प्लेक्स प्लेन बनाऊ। हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर कति छ जेड1 छ र अर्को कम्प्लेक्स नम्बर मानौ जेड छ। क्वेसनले के भनिरहेछ, जेडदेखि जेड1 सम्मको डिस्टेन्स सधैँ के हुन्छ, एउटा कन्स्ट्यान्ट नम्बर हुन्छ, त्यो के हुन्छ। अब हामीसँग त एउटा मात्रै जेड छैन जसको डिस्टेन्स जेड1 देखि के हुन्छ। अब यसलाई मैले यसरी घुमाउँदै घुमाउँदै लिएर गएँ भने कुनै एउटा यस्तो कम्प्लेक्स नम्बर फेरि जेड आउँछ जसको जेड1 देखिको डिस्टेन्स कति हुन्छ के हुन्छ है। फेरि अर्को कम्प्लेक्स नम्बर पनि आउँछ जसको डिस्टेन्स जेड1 देखि कति हुन्छ के हुन्छ। भन्नुको मतलब यस्तो जेड के हुन्छ, हामीसँग इन्फाइनाइटली मेनी हुन्छ, एकदमै धेरै हुन्छ जसको डिस्टेन्स जेड1 देखि कति हुन्छ के हुन्छ है। फेरि बुझ्ने कोसिस गर्नु। फेरि अर्को कम्प्लेक्स नम्बर यतातिर कति पर्ला जसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ के छ। यसरी नै मैले के गर्दै त घुमाउँदै घुमाउँदै लिएर गएँ र जुन यो पोइन्ट्सहरू आइरहेछ कम्प्लेक्स नम्बरहरू जसको डिस्टेन्स जेड1 देखि के छ, त्यसलाई सबैलाई जोइन गराउँदै गराउँदै गयो भने त्यसले एउटा के फर्मेसन गर्छ त, सर्कल फर्मेसन गर्छ। ठिक छ। अब हेर्नु त यो फिगरलाई, अब यो हेर्नुभयो भने यसलाई सर्कललाई रिप्रेजेन्ट गरिरहेको छ, यसको सेन्टर के छ जेड1 छ र रेडियस कति छ त के छ। सो यदि मलाई मोड अफ जेड माइनस जेड1 इक्वल टु के भनेर दिइरहेको छ भने यसले सधैँ केलाई रिप्रेजेन्ट गर्दो रहेछ, सर्कललाई रिप्रेजेन्ट गर्दो रहेछ जसको सेन्टर कति छ जेड1 छ। भनेको मतलब जुन यो जेड1 गिभन कम्प्लेक्स नम्बर छ त्यो हुने भयो र रेडियस कति हुने भयो के हुने भयो। र सर्कल हाम्रो जुन जेड छ कम्प्लेक्स नम्बर त्यो केमा लाई गर्ने भयो भने त अब सर्कलमा लाई गर्ने। ठिक छ, केमा लाई गर्ने भयो जेड, सर्कलमा लाई गर्ने भयो। अब एउटा इक्जाम्पल लिएर बुझ्ने कोसिस गरौँ। यदि मानौ मोड अफ जेड माइनस 2 इक्वल टु 2 भनेर दिइरहेको छ भने यसले केलाई रिप्रेजेन्ट गर्छ। ओके, यसले केलाई रिप्रेजेन्ट गर्छ होला, यसले सर्कललाई रिप्रेजेन्ट गर्छ। सो यसको सेन्टर के हुन्छ ल भन्नु त। ओके, अब सेन्टर कति छ भन्ने कुरा थाहा छैन हैन। अब पछि बुझ्दै बुझ्दै गइन्छ, सुरुमा अलिकति गाह्रो हुन्छ। यसलाई मैले के गरेँ भने जेड माइनस 2 प्लस 0 इन्टु आई भनेर लेख्न पाएँ, किनभने 2 त के छ यहाँ रियल पार्ट छ। सो यसको इमेजिनेरी पार्ट अहिले कति हुनु पर्यो 0 हुनु पर्यो, इक्वल टु
2 भनेर लेखेँ है त। त्यसमा यो के हो त, Z1 हो होइन, Z माइनस Z1 भनेर लेखिरहेको छ नि त होइन। र यसलाई हामीले अर्डर पेयरमा लेख्यो भने के हुन्छ, यो 2,0 हुन्छ। त्यसपछि यसको सेन्टर कति रहेछ, 2,0 रहेछ र रेडियस कति छ, 2 छ। ओके, यदि मलाई अब यस्तो दियो, यदि Z माइनस I इक्वल टु 2 भनेर दिइरहेछ भने यसले केलाई रिप्रेजेन्ट गर्छ होला, फेरि पनि हेर्नु, यो आइलाई हामीले Z1 भनेर मान्ने हो भने यो फेरि पनि हाम्रो यस्तै फर्मेटमा गइरहेको छ। यसले सर्कललाई नै रिप्रेजेन्ट गरिरहेको हुन्छ, तर यसको सेन्टर के हुन्छ होला, Z माइनस, यसलाई मैले कसरी लेख्न पाउँछु त, 0 + 1 × I भनेर पनि लेख्न पाउँछु, इक्वल टु 2 हुने भयो। यो हाम्रो के हो त, Z1 हो। यसलाई अर्डर पेयरमा लेख्यो भने के हुन्छ होला, पक्कै पनि 0,1 हुन्छ। सो सेन्टर कति भयो, 0,1 भयो र रेडियस कति हुने भयो, 2। र बुझ्नु भएको छ नि है। त्यस्तै गरी अझै 1-2टा इक्जाम्पलहरू पनि हेरौँ। यदि मसँग Z माइनस 2 + I इक्वल टु 4 भनेर दियो भने यसले केलाई रिप्रेजेन्ट गर्छ होला त, फेरि पनि यसले सर्कललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। किनभने यो Z माइनस Z1 इक्वल टु के को फर्ममा छ। सो सर्कललाई रिप्रेजेन्ट गर्छ। सेन्टर के हुने भयो त, अब यसलाई हामीले कम्प्लेक्स नम्बरको फर्ममा यसलाई अर्डर पेयरको फर्ममा लेख्यो भने के हुन्छ, यो 2,1 हुन्छ। सो यसको सेन्टर कति हुने भयो, 2,1 हुने भयो र रेडियस कति हुने भयो, 4 हुने भयो। सिमिलरली फेरि एउटा इक्जाम्पल लिखौँ। यदि मसँग Z माइनस 1 माइनस I इक्वल टु 2 भनेर दिइरहेको छ भने यसले केलाई रिप्रेजेन्ट गर्छ भनेर भन्नु पर्यो। ट्राई गरौँ त ल, छिटो के हुन्छ होला। ओके, पहिला फेरि थोरै चेन्ज गर्ने कोसिस गरौँ। अब यसलाई मैले के गरेँ, Z माइनस 1 + I भनेर लेख्नुपर्ने हुन्छ, किनभने हाम्रो फर्मेट कस्तोमा जानुपर्ने हुन्छ, Z माइनस Z1 मा जानुपर्ने हुन्छ। सो अब यो Z माइनस Z1 को फर्ममा गयो है त। अब भन्नु त, सेन्टरलाई नै रिप्रेजेन्ट गर्यो, सर्कललाई रिप्रेजेन्ट गर्यो र यसको सेन्टर के हुन्छ होला, सेन्टर 1,1 हुन्छ। किनभने एउटा कम्प्लेक्स नम्बर बनिरहेछ र यसलाई हामीले अर्डर पेयरमा लेख्यो भने के हुन्छ, यो 1,1 हुन्छ। सो सेन्टर पनि के हुने भयो त, 1,1 हुने भयो र रेडियस कति हुने भयो, 2 हुने भयो। कन्सेप्ट क्लियर भयो नि है। यस्तो खालको इक्वेसन दियो भने के हुन्छ भनेर। हाम्रो नेक्स्ट फर्म छ, यदि मोड अफ Z माइनस Z1 डिभाइड बाई Z माइनस Z2 इक्वल टु के भनेर दिइरहेको छ भने, यदि हाम्रो इक्वेसन यस्तो दिइरहेको छ भने यहाँ दुईटा कन्डिसनहरू एराइज हुन्छ। यदि के को भेल्यु 1 भनेर दिइरहेको छ भने, भनेको मतलब के को ठाउँमा के आइरहेको छ, 1 भनेर आउँछ भने, त्यतिखेर त्यसले सधैँ केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ त, परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन जोइनिङ Z1 एन्ड Z2 लाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। भनेको मतलब मानौ हाम्रो एउटा कम्प्लेक्स नम्बर Z1 छ र अर्को कम्प्लेक्स नम्बर के छ, Z2 छ। यसलाई जुन जोइन गर्ने लाइन हुन्छ त्यसको ठ्याक्क बिचमा परपेन्डिकुलर बाइसेक्टर त हामीलाई थाहा छैन हैन, ठ्याक्क यता पनि बराबर डिस्टेन्स, यता पनि बराबर डिस्टेन्स, र जुन यो लाइन हुन्छ यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। अथवा हामीले के पनि भन्न सक्छौँ त, जुन यो Z हुन्छ त्यो Z केमा लाई गर्छ त, यो परपेन्डिकुलर बाइसेक्टरमा लाई गर्छ भनेर भन्न पाइयो। ठिक छ। त्यस्तै गरी के डज नट इक्वल टु 1 भयो भने यसले सधैँ केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, सर्कललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। फेरि अर्को फर्म छ, यदि मोड अफ Z माइनस Z1 प्लस मोड अफ Z माइनस Z2 इक्वल टु के भनेर दिइरह्यो। यस्तो खालको इक्वेसन पायौँ भने हामीले यसमा दुईटा केसेसहरू एराइज हुन्छ। यदि Z1 र जुन Z2 को डिस्टेन्स छ त्यो केसँग बराबर भयो भने त्यसको लोकसले केलाई रिप्रेजेन्ट गर्छ, सधैँ लाइन जोइनिङ Z1 एन्ड Z2 लाई रिप्रेजेन्ट गरिरहेको हुन्छ है त। भनेको मतलब जुन हाम्रो Z छ त्यो Z केमा पर्छ त, Z1 र Z2 लाई जोइन गर्ने जुन लाइन हुन्छ त्यसको बिचमा कतैतिर पर्छ। ठिक छ। फेरि यदि मोड अफ Z1 माइनस Z2 भनेको मतलब Z1 र Z2 को डिस्टेन्स यदि केसँग बराबर भएन भने यसले सधैँ केलाई रिप्रेजेन्ट गर्छ त, यसलाई रिप्रेजेन्ट गर्छ। फेरि अर्को छ, यदि मोड अफ Z माइनस Z1 माइनस मोड अफ Z माइनस Z2 इक्वल टु के छ भने फेरि दुईटा केसेसहरू एराइज हुन्छ। यदि मोड अफ Z1 माइनस Z2 भनेको मतलब Z1 र Z2 को डिस्टेन्स केसँग बराबर भयो भने यसले सधैँ एउटा रेलाई रिप्रेजेन्ट गर्छ। र फेरि अर्को कन्डिसन आउँछ, यदि के को भेल्यु मोड अफ Z1 माइनस Z2 सँग बराबर भएन भने त्यसले सधैँ केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ त, एउटा हाइपरबोलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। भनेको मतलब हाम्रो जुन Z हुन्छ त्यो Z केमा पर्छ त, हाइपरबोलामा पर्छ। त्यस्तै गरी अर्को 6 मा छ, मोड अफ Z प्लस Z कन्जुगेट
प्लस मोड अफ जेड माइनस जेड कन्जुगेट इक्वल टु के भनेर यस्तो खालको इक्वेसन आइरहेको छ भने यसले सधैँ स्क्वायरलाई रिप्रेजेन्ट गर्छ, अथवा हामीले के पनि भन्न सकियो त हाम्रो जेड केमा लाई गर्छ, सधैँ स्क्वायरमा लाई गर्छ भनेर पनि भन्न सकियो। हामीले 6 वटा सर्टकट ट्रिक्सहरू पढ्यौँ लोकस अफ कम्प्लेक्स नम्बरसँग रिलेटेड। हजुरहरूले जति पनि यो ट्रिक्सहरू छ त्यसलाई आफ्नो कपीमा नोट डाउन गर्नु होला र यससँग रिलेटेड अब हामीले एमसीक्यू क्वेसनहरू सल्भ गर्छौँ र यो ट्रिक्सलाई कसरी एप्लाई गर्ने भनेर पनि सिक्छौँ है त। हाम्रो पहिलो क्वेसन छ द कम्प्लेक्स नम्बर जेड विच सेटिस्फाइज इक्वेसन मोड अफ जेड प्लस 1 इक्वल टु 1 लाइज अन भनेर भनिरहेको छ। हामीलाई एउटा कम्प्लेक्स नम्बर जेड दिइरहेको छ र यो जेडले यो जुन गिभन इक्वेसन छ त्यसलाई सेटिस्फाई गरिरहेको छ, त्यसो जेड केमा लाई गर्छ भनेर सोधिरहेको छ। अब हामीले के हेर्नु पर्यो त, यो इक्वेसनलाई हेर्नु पर्यो। यो कस्तो फर्ममा गइरहेको छ त, मोड अफ जेड माइनस जेड वान इक्वल टु के को फर्ममा गइरहेको छ। र यदि हाम्रो फर्म यस्तो फर्ममा जान्छ भने यसले केलाई रिप्रेजेन्ट गर्छ अरे, सधैँ सर्कललाई रिप्रेजेन्ट गर्छ जसको सेन्टर के हुन्छ, जेड वान हुन्छ र रेडियस कति हुन्छ त, के हुन्छ। सो अब यो इक्वेसनलाई यससँग कम्पेयर गर्ने कोसिस गरौँ। अब हामीले जेड वानको ठाउँमा कति पाउँछौँ होला, -1 भनेर पाउँछु। फेरि हेरौँ है, जेड छ यसलाई मैले कसरी लेख्नु पर्ने हुन्छ, माइनस अफ -1 गरेर लेख्नु पर्ने हुन्छ। यसको जुन इमेजिनरी पार्ट छ त्यो कति छ, 0 छ। सो सेन्टर कति हुनु पर्यो त, -1, 0 हुनु पर्यो। यो रियल पार्ट -1 भयो, यसको इमेजिनरी पार्ट केही पनि छैन, त्यही भएर हामीले के गर्यौँ त 0 लेख्यौँ र रेडियस कति छ, 1 छ। सो हाम्रो जेड केमा लाई गर्नु पर्यो त, एउटा सर्कलमा लाई गर्नु पर्यो जसको सेन्टर -1, 0 छ र रेडियस कति छ, 1 छ। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो, अप्सन नम्बर सी हुनु पर्यो है त। हाम्रो नेक्स्ट क्वेसन छ द लोकस अफ मोड अफ जेड प्लस 1 माइनस आई इक्वल टु 1 इज अ भनेर भनिरहेको छ है त। ओके, अब के गर्नु पर्यो त, हामीले यो इक्वेसनलाई अलिकति हेर्नु पर्यो ध्यान दिएर। मोड अफ जेड यसले हामीले कसरी पनि लेख्न पाइन्छ त, -1 प्लस आई भनेर पनि लेख्न पाइन्छ इक्वल टु 1 भनेर। अब यसो हेर्नुहुन्छ भने यो कस्तो फर्ममा गइरहेको छ त, जेड माइनस जेड वान इक्वल टु के को फर्ममा गइरहेको छ, जहाँ जेड वानको भेल्यु कति छ, -1 प्लस आई छ। र यदि यस्तो फर्ममा गयो भने यसले केलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा छ हामीलाई, सर्कललाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा छ। सेन्टर कति, जेड वान, रेडियस कति, के। सो अब जेड वानलाई हामीले अब के गर्यौँ त, अर्डर पेयरको फर्ममा लेख्यो भने कति हुन्छ, यो -1,1 हुन्छ। सो यसले केलाई रिप्रेजेन्ट गरिरहेको रहेछ अरे, एउटा सर्कललाई रिप्रेजेन्ट गरिरहेको छ जसको सेन्टर कति छ, -1,1 छ र रेडियस कति छ, 1 छ। ओके, सो द लोकस अफ मोड अफ जेड प्लस 1 माइनस आई इक्वल टु 1 इज अ सर्कल विथ सेन्टर -1,1 एन्ड रेडियस 1। सो आवर करेक्ट अप्सन इज ए। र जब यहाँ इक्वल टुको साइन देखाउँछ यस्तो बेलामा, त्यो सधैँ हाम्रो जुन जेड हुन्छ त्यो सधैँ केमा पर्छ त, सर्कलमा नै पर्छ। मतलब जुन हाम्रो सर्कल हुन्छ यो सर्कल त्यसमा नै परिरहेको हुन्छ। अब यहाँ साइनहरू जस्तै इनइक्वालिटीको साइन आएको भए, लेस देन 1 भएको भए हामीले बल्ल के भन्न पाइन्थ्यो त, इन्टेरियर अफ अ सर्कल विथ सेन्टर -1,1 एन्ड आर इक्वल टु 1 भनेर लेख्न पाइन्थ्यो है। यो लेस देन 1 भएको भए, ग्रेटर देन 1 भएको भए एक्सटेरियर अफ अ सर्कल विथ सेन्टर -1,1 एन्ड आर इक्वल टु 1 भनेर लेख्न पाइन्थ्यो। तर यहाँ इक्वल टु 1 भनेको छ, सो हाम्रो जेड के हुन्छ त, ठ्याक्कै यो सर्कलमा पर्छ। हाम्रो जुन जेड हुन्छ यहाँ देखाएको ठ्याक्कै केमा पर्छ, सर्कलमा पर्छ, न भित्र पर्छ न बाहिर पर्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ द लोकस रिप्रेजेन्टेड बाई मोड अफ जेड -3 इक्वल टु मोड अफ जेड -5 इज भनेर भनिरहेको छ है त। ओके, हामीलाई एउटा इक्वेसन दिइरहेको छ र यसले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ भनेर भनौँ है त। अथवा हाम्रो जुन जेड छ त्यो जुन जेड कम्प्लेक्स नम्बर त्यो केमा लाई गर्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। हाम्रो नेक्स्ट क्वेसन छ द लोकस रिप्रेजेन्टेड बाई मोड अफ जेड -3 इक्वल टु मोड अफ जेड -5 इज भनेर भनिरहेको छ। ओके, हामीलाई एउटा इक्वेसन दिइरहेको छ र यो इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ है त। थोरै यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ पहिला, किनभने हामीले यस्तो फर्मको क्वेसनहरू पढेको थिएनौँ होइन डाइरेक्टली। सो जेड -3 को मोड डिभाइड बाई मोड अफ जेड -5 इक्वल टु 1 भनेर लेखौँ यसलाई। अनि फेरि यसलाई कसरी पनि लेख्न पाउँछु त, जेड -3 डिभाइड बाई जेड -5 को होल मोड इक्वल टु 1 भनेर पनि लेख्न पाइन्छ है त। र यो कस्तो फर्ममा गइरहेको छ त, हामीले पढेको मध्ये जेड -z1 डिभाइड बाई जेड -z2 इक्वल टु के को फर्ममा गइरहेको छ होइन। र जब के को भेल्यु 1 आउँछ, हेर्नु त अहिले के को भेल्यु यहाँ कति आइरहेको छ त,
1 आइरहेको छ। यसले केलाई रिप्रेजेन्ट गर्छ अरे परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ Z1 एन्ड Z2 लाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तै हामीले अलरेडी नै यसको बारेमा डिस्कस गरिसकेका छौँ हैन। ओके, अब हेरौँ है त हाम्रो कस्तो फर्ममा गइरहेको छ। अब हेरौँ त यो एकचोटि हेर्ने कोसिस गरौँ। यस्तो फर्ममा गइरहेको छ र के को भ्यालु कति छ 1 छ। सो यसले केलाई रिप्रेजेन्ट गर्छ अरे परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ Z1 एन्ड Z2 लाई रिप्रेजेन्ट गर्छ भनेर हामीले डिस्कस गरिसकेका छौँ। सो अब यसो हेर्नुहुन्छ भने Z1 को ठाउँमा कति छ 3 छ र Z2 को ठाउँमा कति छ अहिले 5 छ र के को भ्यालु पनि 1 भयो। सो यसले केलाई रिप्रेजेन्ट गरिरहेछ अरे जुन हाम्रो कम्प्लेक्स नम्बर छ 3,0 किनभने यो अहिले रियल पार्ट दिइरहेको छ। हामीले 3 मानौ Z1 = 3 भनेर लेख्यो भने यसलाई 3 + 0 * I भनेर पनि लेख्न पाउँछु। सो यो 3,0 हुने भयो। त्यस्तै गरेर अर्को कम्प्लेक्स नम्बर कति छ त 5,0 छ। यो 5,0 हुने भयो। यो जुन कम्प्लेक्स नम्बरहरू छ Z1 र Z2 यसको परपेन्डिकुलर बाइसेक्टरलाई रिप्रेजेन्ट गर्ने भयो यसले हैन। यति कुरा चाहिँ हामीले बुझ्न पर्यो। र यो परपेन्डिकुलर बाइसेक्टर के पनि हो त एउटा स्ट्रेट लाइन पनि हो। सो द लोकस रिप्रेजेन्टेड बाई मोड अफ Z - 3 = मोड अफ Z - 5 ले केलाई रिप्रेजेन्ट गर्ने भयो त एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने भयो त। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ द लोकस रिप्रेजेन्टेड बाई इक्वेसन मोड अफ Z - 3 = मोड अफ Z - 5 इज भनेर भनिरहेको छ। ओके, हामीलाई एउटा इक्वेसन दिइरहेको छ र त्यो इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले फाइन्ड गर्नुपर्ने छ है त। ओके, यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो जुन हाम्रो इक्वेसन छ यसलाई हामीले कसरी लेख्न पाउँछौँ त मोड अफ Z - 3 डिभाइड बाई मोड अफ Z - 5 = 1 भनेर लेख्न पाइन्छ है त। र फेरि यसलाई अझै थोरै सिम्प्लिफाई गऱ्यो भने यसलाई हामीले मोड अफ Z - 3 डिभाइड बाई Z - 5 = 1 भनेर पनि लेख्न पाइन्छ है। र यो कस्तो फर्ममा गइरहेको छ हेरौँ त एकचोटि मोड अफ Z - Z1 डिभाइड बाई मोड अफ Z - Z2 को फर्ममा गइरहेको छ है त इक्वल टु के को फर्ममा। र यस्तो फर्ममा गइरहेको छ भने यसमा दुईटा कन्डिसनहरू एराइज हुन्थ्यो। यदि के को भ्यालु 1 सँग बराबर भयो भने त्यसले केलाई त्यो लोकसले केलाई रिप्रेजेन्ट गर्थ्यो अरे इट रिप्रेजेन्ट्स द परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ Z1 एन्ड Z2 ठिक छ नि है। र अहिले हेऱ्यो भने हाम्रो Z1 को ठाउँमा के छ हेर्नु त कम्पेयर गरेर हेर्नुभयो भने अहिले कति भेट्नुहुन्छ -3 भनेर भेट्नुहुन्छ। यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त -3 प्लस सरी अहिले Z1 को ठाउँमा कति छ 3 छ। सो यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त 3 + 0 * I भनेर पनि लेख्न पाउँछौँ है त। र अर्डर पेयरको फर्ममा लेख्यो भने यो 3,0 पनि हुन्छ। त्यस्तै गरेर Z2 को ठाउँमा कति छ हेर्नु त एकचोटि 5 छ है। Z2 को ठाउँमा कम्पेयर गर्दा हामीले कति भेटिरहेको छौँ त 5 भेटिरहेको छौँ। यसलाई मैले 5 + 0 * I भनेर पनि लेख्न पाएँ। सो अर्डर पेयरको फर्ममा लेख्यो भने यो 5,0 पनि हुने भयो। ओके, र जुन हाम्रो यो फर्म आइरहेको छ अथवा यो इक्वेसन आइरहेको छ यो इक्वेसनले केलाई रिप्रेजेन्ट गर्ने भयो त इट रिप्रेजेन्ट द परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ पोइन्ट 3,0 एन्ड 5,0 भनेको मतलब यदि मानौँ हाम्रो कम्प्लेक्स नम्बरमा 3,0 लाई प्लट गर्न पर्यो भने हामीले कतातिर प्लट गर्नुपर्ने हुन्छ यता कतितिर प्लट गर्नुपर्ने हुन्छ होला 3,0 र अर्को पोइन्ट कति छ 5,0 यतातिर प्लट गर्नुपर्ने छ। ल फेरि हेरौँ है त। र हामीले फेरि यो क्वेसनलाई एकचोटि हेर्नुहुन्छ भने हामीले फिगरको थ्रुबाट पनि बुझ्न सकिन्छ यसलाई। फेरि क्वेसनलाई हेरौँ है त एकचोटि मोड अफ Z - 3 = मोड अफ Z - 5 भनेर भनिरहेको छ। यसले केलाई रिप्रेजेन्ट गरिरहेछ अरे जुन Z देखि 3 सम्मको डिस्टेन्स छ र Z देखि 5 सम्मको डिस्टेन्स छ त्यो सधैँ के हुन्छ भनिरहेको छ त बराबर हुन्छ भनेर भनिरहेको छ है त। सो अब हेऱ्यो भने त्यो कहाँ पोसिबल हुन्छ त मानौँ फर इक्जाम्पलको लागि Z यो दुईटाको बिचमा कतैतिर छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबर हुने चान्सेसहरू छ। भनेको मतलब जब Z कति हुन्छ मानौँ सपोज 4,0 भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 1 हुन्छ अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 1 हुन्छ बराबर हुने भयो। त्यस्तै गरेर यदि मैले यसरी यहाँ एउटा लाइन ड्र गरेँ भने के एउटा स्ट्रेट लाइन ड्र गरेँ भने यहाँबाट सिधै केसँग प्यारलल हुने गरे जुन यो y एक्सिस छ अथवा हाम्रो इमेजिनरी एक्सिस छ
त्यससँग प्यारल हुने गरेर लाइन ड्र गऱ्यो भने यहाँ फेरि यदि जेड आउँछ भने के है, यदि जेड यहाँ पर्छ भने यो जेडदेखि 3,0 को डिस्टेन्स र यो जेडदेखि 5,0 को जुन डिस्टेन्स हुन्छ त्यो फेरि पनि के आउँछ त बराबर आउँछ। फेरि हेर्नु त्यस्तै गरेर जेड यतातिर कतितिर लिगे मानौ यो जेड भयो, फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि पनि के हुन्छ बराबर हुन्छ। हजुरले यतातिर कतै लिन सक्नुहुन्छ, फेरि यो दुईटा पोइन्टलाई जोइन गर्नुभयो भने यो जेड हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि पनि के हुन्छ बराबर हुन्छ। फेरि हेर्नु है यतातिर कतितिर लिग्यो भने फेरि पनि बराबर हुन्छ। र त्यसो भए हेर्नु त हाम्रो जुन जेड परिरहेको छ जेड केमा लाइ गरिरहेको छ त एउटा स्ट्रेट लाइनमा लाइ गरिरहेको छ, जुन पोइन्ट के हो त x = 4 हो। र जुन यो x = 4 भन्ने लाइन छ त्यो फेरि के छ त यो दुईटा लाइनलाई बाइसेक्ट पनि गरिरहेको छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति छ त 1 छ र y एक्सिससँग प्यारल पनि छ भन्नुको मतलब यो के छ x एक्सिससँग परपेन्डिकुलर पनि छ। सो यो लाइन के भयो त परपेन्डिकुलर बाइसेक्टर भयो है त। कुन लाइनको बाइसेक्टर भयो त परपेन्डिकुलर बाइसेक्टर, त्यो लाइनको बाइसेक्टर जसले 3,0 र 5,0 भन्ने पोइन्टलाई जोइन गरिरहेको छ। सो र फेरि हेर्यो भने परपेन्डिकुलर बाइसेक्टर x = 4 छ र x = 4 के हो एउटा स्ट्रेट लाइन हो। सो हाम्रो एन्सर के हुनु पर्यो त स्ट्रेट लाइन हुनु पर्यो है। अब यसरी फिगरको थ्रुबाट बुझ्नुहुन्छ भने पनि ठिकै छ, होइन भने हामीले सिधै पनि के भन्न पाउँथ्यौँ त यो के को भ्यालु 1 आइरहेको छ र जब के को भ्यालु 1 आउँछ यस्तो फर्ममा हुँदाखेरि त्यसले सिधै केलाई रिप्रेजेन्ट गर्छ परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ Z1 एन्ड Z2 लाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु। र परपेन्डिकुलर बाइसेक्टर लाइन पनि के हो त एउटा स्ट्रेट लाइन नै हो। सो हाम्रो एन्सर के हुनुपर्ने हुन्छ सी हुनुपर्ने हुन्छ है त। ओके त्यस्तै गरेर अब यो क्वेसनलाई पनि हेर्ने कोसिस गरौँ। हामीसँग के दिइरहेको छ त मोड अफ Z - 4i डिभाइड बाई Z + 4i = 1 भनेर दिइरहेको छ। फेरि पनि यसलाई हामीले Z1 भनेर मान्न सक्छौँ र यसलाई हामीले थोरै चेन्ज गरेर -4i गराउने हो भने -4i ले के को काम गर्छ त Z2 को काम गर्छ र अहिले के को ठाउँमा कति छ 1 छ। सो यसले केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ अरे परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ 4i एन्ड -4i। अब यसलाई हजुरले पोइन्टको रूपमा हेर्न खोज्नुहुन्छ भने यो 0,4i हुन्छ र यो पोइन्ट के हुन्छ त 0,-4i हुन्छ। जुन यो दुईटा पोइन्टहरूलाई जोइन गर्ने लाइन छ त्यसको परपेन्डिकुलर बाइसेक्टरलाई रिप्रेजेन्ट गर्छ यसको लोकसले भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै गरी फेरि हेर्नु त अब यसले केलाई रिप्रेजेन्ट गर्छ होला त यो फेरि पनि कस्तो फर्ममा गइरहेको छ त सेम हाम्रो Z1 डिभाइड बाई Z - Z2 को मोड इक्वल टु के को फर्ममा गइरहेको छ र अहिले के को भ्यालु हेर्नुहुन्छ भने त्यो 1 सँग बराबर छैन र जब 1 सँग बराबर हुँदैन यसले केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ त सर्कललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ है त। केलाई रिप्रेजेन्ट गर्छ सर्कललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ द कम्प्लेक्स नम्बर Z विच सेटिस्फाई द इक्वेसन मोड अफ Z - 5i डिभाइड बाई Z + 5i = 1 लाइज अन भनेर भनिरहेको छ। हामीलाई एउटा कम्प्लेक्स नम्बर Z छ र जुन यो कम्प्लेक्स नम्बर छ Z त्यसले यो गिभन इक्वेसनलाई सेटिस्फाई गरिरहेको छ। त्यसैले Z केमा पर्छ भनेर भनिरहेको छ र Z सधैँ केमा पर्छ अरे जुन यो इक्वेसनले लोकसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यसैमा परिरहेको हुन्छ है त। र हाम्रो यसो अप्सनमा हेर्नुहुन्छ भने रियल एक्सिस दिइरहेको छ, इमेजिनरी एक्सिस दिइरहेको छ, सर्कल दिइरहेको छ अनि इलिप्स दिइरहेको छ। ओके अब यसो हेर्नु त जुन हाम्रो यो इक्वेसन छ यो इक्वेसनले हामीलाई कस्तो लोकस दिन्छ अरे परपेन्डिकुलर बाइसेक्टर दिन्छ है। कस्तो लोकस दिन्छ अरे परपेन्डिकुलर बाइसेक्टर दिइरहेको हुन्छ त्यो पनि हामीलाई थाहा छ। तर अब हामीलाई यहाँ स्ट्रेट लाइन भनेर पनि दिइरहेको छैन, तर के दिइरहेको छ त रियल एक्सिस हुन्छ कि इमेजिनरी एक्सिस हुन्छ भनेर भनिरहेको छ। अब सर्कल र इलिप्स त त्यसै पनि हुँदैन हामीलाई थाहा छ कि त अब यसको एन्सर रियल एक्सिस हुनुपर्ने हुन्छ कि त इमेजिनरी एक्सिस हुनुपर्ने हुन्छ। र जुन यो परपेन्डिकुलर बाइसेक्टर छ यो परपेन्डिकुलर बाइसेक्टर रियल एक्सिस हो कि इमेजिनरी एक्सिस हो भनेर हामीले पत्ता लगाउनु पर्ने छ। सो त्यति गाह्रो त छैन यो, यसलाई हामीले के गरौँ त अब फिगरको थ्रुबाट हेर्ने कोसिस गरौँ। मैले एउटा कम्प्लेक्स प्लेन बनाएँ, फेरि हेर्नु है त कम्प्लेक्स प्लेन बनाएँ र यसलाई मैले के गर्न खोजेँ त प्लट गर्ने कोसिस गरेँ है। सो त्यसको लागि मैले फेरि एउटा थोरै हाम्रो जुन यो इक्वेसन छ त्यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरेँ। यसलाई मैले मोड अफ Z - 5i = मोड अफ Z + 5i भनेर पनि लेखेँ। फेरि अझै थोरै सिम्प्लिफाई गरेँ मोड अफ Z - 5i
इक्वल टु मोड अफ जेड माइनस -5i भनेर लेखेँ है त। ओके, अब यो इक्वेसनले के भन्न खोजिरहेको छ त, जुन हाम्रो कम्प्लेक्स नम्बर जेड छ त्यसको डिस्टेन्स 5i देखि र त्यही कम्प्लेक्स नम्बर जेडको डिस्टेन्स -5i देखि कति छ त, बराबर छ भन्ने कोसिस गर्नु है त। र जुन यो कम्प्लेक्स नम्बर दिइरहेको छ 5i, हामीले यसलाई z1 भनेर भनौँ, यो 5i छ, यसलाई मैले थोरै अझै मिलाएर लेखेँ भने 0 + 5i भनेर पनि लेख्न पाउँछु र अर्डर पेयरमा लेख्यो भने यो 0, के हुन्छ 5 हुन्छ। अब हामीले सजिलैले 0, 5 लाई प्लट गर्न सकिन्छ। ओके, यो 0, 5 मानौँ यता कतितिर पर्छ भनेर भनौँ है त। ओके, त्यस्तै गरी हेरौँ त फेरि यसलाई z2 भनेर भने मैले, यो z2 भइहाल्यो। यो के हुने भयो त, 0 + -5 * i हुने भयो। सो यसको अर्डर पेयर के हुने भयो त, 0, -5 हुने भयो है त z2 भनेको। र यो z2 यता कतितिर पर्छ भनेर भनौँ ल। अब यो के भयो, 0, -5 हुने भयो। यो रियल एक्सिस हो, फेरि ध्यान दिनु, र यो के हुन्छ, इमेजिनरी एक्सिस हुन्छ है, यो पनि ध्यान दिनुपर्छ हामीले। सो अब हेरौँ त, यसले भनेअनुसारले के भइरहेछ त, जेडदेखि 0, 5 को डिस्टेन्स र त्यही जेडदेखि 0, -5 को डिस्टेन्स के हुन्छ, सधैँ बराबर हुन्छ भनेर भनिरहेको छ। त्यसो भए हेरौँ है त, यदि जेड यहाँ पऱ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ, 5 हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ त, अब 5 हुन्छ। ध्यान दिने कोसिस गर्नु, जब हाम्रो जेड ठ्याक्क ओरिजिनमा पर्छ त्यतिखेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स, जेडदेखि 0, 5 को डिस्टेन्स र जेडदेखि 0, -5 को डिस्टेन्स के हुन्छ, सधैँ बराबर हुन्छ है। त्यस्तै गरेर फेरि के गरेँ भने मैले यतातिर जेडलाई थोरै सिफ्ट गर्ने कोसिस गरेँ, थोरै अगाडितिर लिएर गएँ, यो जेड अब यहाँ गयो भनेर भनौँ। र अब हामीले के गर्यौँ, यो जेडदेखि यो 0, 5 सम्मको डिस्टेन्सलाई नाप्ने कोसिस गर्यौँ र जेडदेखि फेरि यहाँसम्मको डिस्टेन्स जुन छ 0, -5 सम्मको डिस्टेन्स, र हामीले के थाहा भयो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि पनि बराबर हुन्छ भन्ने कुरा थाहा भयो। र यसले केलाई रिप्रेजेन्ट गरेछ, जुन जेडको भेल्यु त जे पनि हुन सक्यो हैन, जुन कम्प्लेक्स नम्बर पनि हुनसक्छ, तर के रिप्रेजेन्ट गरेको हुनु पर्यो त, त्यसले जेडदेखि 5i सम्मको डिस्टेन्स र जेडदेखि -5i सम्मको डिस्टेन्स सधैँ बराबर भएको हुनु पर्यो। ओके, जेडलाई हामीले यहाँ राख्यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि पनि बराबर छ। अब जेडलाई यतातिर कतै माने, फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि पनि बराबर हुन्छ है। जेडलाई यतातिर कतै माने, ओके, फेरि यतातिर कतै माने, यो फेरि पनि बराबर यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब हेर्नुभयो भने जेड केमा परिरहेको छ त, एक्स एक्सिसमा परिरहेको छ, र यो जुन एक्स एक्सिस छ त्यो सधैँ के हुन्छ, रियल एक्सिस हुन्छ हैन त। जेड केमा लाई गर्छ भनेर हामीलाई सोधिरहेको थियो, यो जेड केमा लाई गरिरहेको छ त, एक्स एक्सिसमा लाई गरिरहेको छ, र त्यो के हुने भयो त, रियल एक्सिस हुने भयो है। र हेर्नुहुन्छ भने जुन यो एक्स एक्सिस छ भनेको मतलब जुन हाम्रो x = 0 सरी y = 0 भन्ने लाइन छ, यसलाई हामीले y = 0 लाइन भनेर भन्छौँ, र यो के हुने भयो त, परपेन्डिकुलर बाइसेक्टर पनि हुने भयो। कसको त, यो जुन 0, 5 र 0, -5 लाई जोइन गरेको लाइन छ त्यसको परपेन्डिकुलर बाइसेक्टर पनि भयो यो y = 0 लाइन, अथवा जुन हाम्रो रियल एक्सिस छ। किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबर पनि छ, सो बाइसेक्ट गरिरहेको छ, र यहाँ 90 डिग्री पनि छ, सो परपेन्डिकुलर बाइसेक्टर पनि भयो। सो हामीले के भन्न सकियो त, जेड केमा लाई गर्दो रहेछ त, रियल एक्सिसमा लाई गर्दो रहेछ है। थोरै बुझ्न गाह्रो हुनसक्छ, थोरै अलिकति ध्यान दिनु होला, अनि ध्यान दिनुभयो भने चाहिँ यो सजिलै बुझ्नुहुन्छ। र म्याक्सिमम क्वेसनहरूलाई यदि हामीले फिगरबाट बुझ्ने कोसिस गर्यो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ है त। नेक्स्ट क्वेसन छ, इफ जेड = x + iy एन्ड मोड अफ जेड माइनस जेड = 1, देन जेड लाइज अन सर्कल, जेड लाइज अन एक्स एक्सिस, जेड लाइज अन वाइ एक्सिस एन्ड डीमा नन भनेर भनिरहेको छ। ओके, अब जुन हाम्रो यो इक्वेसन दिइरहेको छ, यो इक्वेसनलाई हेर्ने कोसिस गरौँ। मोड अफ जेड माइनस जेड = कति हुन्छ अरे, 1 हुन्छ भनेर भनिरहेको छ है त। ओके, र हामीले के पनि भनिरहेको थियो त, यदि हाम्रो इक्वेसन जेड माइनस जेड1 = के को फर्ममा आउँछ भने यसले सधैँ केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, सर्कललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, र हाम्रो जुन जेड हुन्छ त्यो सर्कलमा लाई गर्छ भनेर भनिरहेको थियो। ओके, र यसलाई थोरै सिम्प्लिफाई गरेर हेऱ्यौँ भने अझ यसको बारेमा डिटेलली पनि हामीले पाउन सक्छौँ। हाम्रो सिधै एन्सर थाहा भइसक्यो हामीलाई, जेड सर्कलमा पर्छ भनेर, किनभने जुन यो जेड आई छ यसलाई हामीले जेड2 भनेर मान्यौँ भने यो कन्डिसनलाई यसले सेटिस्फाई गरिरहेको हुन्छ, सो यो सर्कल नै हुन्छ। थोरै अझै बुझ्ने कोसिस गरौँ यसमा, यसबाट हामीले जेड कमन लिग्यो भने यो के हुने भयो त, 1 - i पनि हुने भयो
इक्वल टु 1। यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त मोड अफ जेड इन्टु मोड अफ 1 माइनस आई को मोड इक्वल टु 1 भनेर पनि लेख्न पाउँछौँ है त। किनभने यदि हामीसँग मोड अफ जेड इन्टु डब्लु छ भने यसलाई हामीले मोड अफ जेड इन्टु मोड अफ डब्लु भनेर पनि लेख्न पाउँछौँ। सो यसलाई हामीले यसरी स्प्लिट गराउन पायौँ। सो मोड अफ जेड इन्टु अब यसको मोड के हुन्छ त अंडर रुट 1 स्क्वायर प्लस 1 स्क्वायर हुने भयो इक्वल टु 1। सो मोड अफ जेड इक्वल टु 1 अपन अंडर रुट 2 हुने भयो। र यदि मोड अफ जेड इक्वल टु के छ भने यसले सधैँ सर्कललाई रिप्रेजेन्ट गर्छ हैन, सर्कललाई रिप्रेजेन्ट गर्छ जसको सेन्टर के हुन्छ ओरिजिन हुन्छ 0,0 हुन्छ र रेडियस कति हुन्छ के हुन्छ। सो अब यो सर्कलको बारेमा केही कुराहरू पत्ता लगाउनु पर्यो भने यो जुन हाम्रो यो इक्वेसन छ यो इक्वेसनले केलाई रिप्रेजेन्ट गरिरहेको छ त सर्कललाई रिप्रेजेन्ट गरिरहेको छ भन्ने कुरा बुझ्यो। यसलाई सिम्प्लिफाई गर्दा यो पाइरहेको छौँ सर्कललाई रिप्रेजेन्ट गरिरहेको छ, सेन्टर कति छ 0,0 र रेडियस कति छ भने त 1 अपन अंडर रुट 2 छ है। हामीले यतिकै पनि सिधै भन्न पाउँथ्यौँ जेड सर्कलमा पर्छ भनेर, तर यसबाट पनि हामीले केही इन्फर्मेसनहरू अझै बढी ग्र्याब गर्न सकिन्छ जसले गर्दा हाम्रो पछि क्वेसनहरू गर्दा सजिलो हुन्छ है त। हाम्रो नेक्स्ट क्वेसन छ द इक्वेसन मोड अफ जेड माइनस 4i प्लस मोड अफ जेड प्लस 4i इक्वल टु 10 रिप्रेजेन्ट्स भनेर भनिरहेको छ है त। ओके, हामीले एउटा इक्वेसन दिइरहेको छ र यो इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। र यसो इक्वेसनलाई हेर्नुहुन्छ भने यो इक्वेसन कस्तो फर्ममा गइरहेको छ त मोड अफ जेड माइनस जेड1 प्लस मोड अफ जेड माइनस जेड2 इक्वल टु के को फर्ममा गइरहेको छ। र जब हाम्रो इक्वेसन यस्तो फर्ममा जान्छ दुईटा केसेसहरू एराइज हुन्छ। त्यो के हुन्छ अरे जब के को भेल्यु मोड अफ जेड1 माइनस जेड2 सँग बराबर हुन्छ तब हाम्रो जुन यो इक्वेसन हुन्छ यो इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ त इट रिप्रेजेन्ट्स द लाइन जोइनिङ जेड1 एन्ड जेड2 लाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यस्तै गरेर यदि के डज नट इक्वल टु मोड अफ जेड1 माइनस जेड2 भयो भने यसले बल्ल केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ इलिप्सलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। ओके, जुन हाम्रो इक्वेसन छ यससँग कम्पेयर गर्ने कोसिस गरौँ। हामीले जेड1 को ठाउँमा कति पाउँछौँ होला 4i भनेर पाउँछौँ र जेड2 को ठाउँमा के पाउँछौँ माइनस 4i भनेर पाउँछौँ है त। अब हामीले के गर्नुपर्ने छ यो दुईटाको बिचको डिस्टेन्स निकाल्नु पर्ने छ। भनेको मतलब मोड अफ जेड1 माइनस जेड2 को भ्यालु निकाल्नु पर्ने छ। जेड1 कति छ 4i छ, फेरि माइनस जेड2 हामीसँग कति छ हेर्नु त माइनस अफ 4i छ। सो माइनस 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 अफ 4i भनेर लेख्नु पर्ने भयो, यसको मोड निकाल्नु पर्ने छ। यो कति छ 8i छ, यसको मोडुलस कति हुन्छ अंडर रुट 8 स्क्वायर हुने भयो। केसँग बराबर आयो त 8 सँग बराबर आयो। अब यसो हेर्नुहुन्छ भने जुन यो 8 आइरहेको छ यो 8 को भ्यालु र यो जुन के को भ्यालु आइरहेछ 10 त्यो दुईटा बराबर छ कि छैन त यो के हो फेरि ध्यान दिनु है। के को भ्यालु र मोड अफ जेड1 माइनस जेड2 बराबर आइरहेको छैन। के डज नट इक्वल टु मोड अफ जेड1 माइनस जेड2 भइरहेको छ। सो यसले केलाई रिप्रेजेन्ट गर्नु पर्यो अरे इलिप्सलाई रिप्रेजेन्ट गर्नु पर्यो। सो हाम्रो एन्सर इलिप्स हुनु पर्यो। हामीसँग अहिले दुईटा इक्वेसनहरू छ र यसले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हजुरले पत्ता लगाउनु पर्नेछ। यसो हेरिन्छ भने यहाँ बिचमा प्लस प्लस आइरहेको छ कि त यसले एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ जसले जेड1 र जेड2 लाई जोइन गरिरहेको हुन्छ अथवा यसले इलिप्सलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। ओके, अब हाम्रो काम के हुन्छ अरे मोड अफ जेड1 माइनस जेड2 निकाल्नु पर्ने हुन्छ र हामीसँग अहिले के को भ्यालु कति छ 4 छ है त। सो अब मोड अफ जेड1 माइनस जेड2 निकाल्नको लागि हामीले कम्पेयर गर्नु पर्यो। यसलाई हामीले जेड2 भनेर मान्यो भने जेड2 को भ्यालु कति हुन्छ होला त त्यसलाई हामीले जेड1 भनेर मान्यो भने जेड1 कति हुने भयो त माइनस अफ 3i हुने भयो र जुन जेड2 छ जेड2 कति हुने भयो त i हुने भयो है। जहिले पनि हाम्रो फर्म कस्तो हुनुपर्छ अरे जेड माइनस जेड1 प्लस जेड माइनस जेड2 इक्वल टु के को फर्ममा आउनुपर्ने हुन्छ। सो अहिले हेर्दा हामीलाई के दिइरहेको छ त मोड अफ जेड प्लस 3i भनेर दिइरहेको थियो है, अनि यो मोड अफ जेड माइनस i भनेर दिइरहेको छ। सो यसलाई हामीले के गर्नुपर्छ जेड माइनस गराउनु पर्यो अनि यो माइनस 3i हुने भयो। सो जेड1 को ठाउँमा कति आउने भयो माइनस 3i आउने भयो र जेड माइनस जेड2 भनेको i आफैमा के छ जेड2 को काम गरिरहेको छ। सो यो इक्वल टु 4 हुने भयो है। यसलाई के भयो त यो जेड1 भयो यो i के भयो जेड2 भयो। कुरा बुझ्नु भयो नि है। सो अब हामीले मोड अफ जेड1 माइनस जेड2 निकालौँ। ओके, जेड1 हामीसँग कति छ अहिले माइनस 3i छ माइनस र जेड2 कति छ यो कति हुने भयो त
मोड अफ -4i हुने भयो र यसको मोडुलस कति हुन्छ √4² भनेको 4 हुने भयो। अब हेर्नु त जुन के छ के को भ्यालु 4 आइरहेको छ र z1 र z2 बिचको डिस्टेन्स पनि कति आइरहेको छ त 4 आइरहेको छ। त्यसो भए जुन यो इक्वेसन छ यो इक्वेसनले केलाई रिप्रेजेन्ट गर्ने भयो त एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने भयो अथवा त्यस्तो लाइनलाई रिप्रेजेन्ट गर्ने भयो जसले z1 र z2 लाई जोइन गर्छ। सो इट रिप्रेजेन्ट्स द लाइन जोइनिङ z1 कति छ हामीसँग अहिले 3i एन्ड z2 कति छ i छ। र यदि यसलाई हामीले अर्डर पेयरको फर्ममा लेख्ने हो भने यसरी पनि लेख्न सकिन्छ। जुन यो इक्वेसन छ यो इक्वेसनले लाइन जोइनिङ 0, -3 एन्ड 0, 1 भन्ने पोइन्टलाई रिप्रेजेन्ट गरिरहेको छ। ठिक छ है। त्यस्तै गरेर फेरि अर्को क्वेसन गरौँ। यसलाई हेर्नु यदि यसलाई हामीले केसँग कम्पेयर गर्ने हो भने मोड अफ z माइनस z1 प्लस मोड अफ z माइनस z2 इक्वल टु केसँग रिप्रेजेन्ट गर्ने हो भने z1 को भ्यालु कति पाइरहेको छौँ त 3i भनेर पाइरहेको छौँ। सो र z2 को भ्यालु के पाइरहेको छौँ त 2i भनेर पाइरहेको छौँ। सो हामीले मोड अफ z1 माइनस z2 निकाल्ने कोसिस गरौँ। त्यो कति हुने भयो त 3i माइनस 2i हुने भयो है। र यो कति हुन्छ i हुन्छ मोड अफ i र मोड अफ i सधैँ कति हुन्छ 1 हुन्छ। अब के को भ्यालु कति छ हेर्नु त 4 छ। सो k इक्वल टु 4 यसको भ्यालु 1 आइरहेछ। सो k डज नट इक्वल टु मोड अफ z1 माइनस z2। सो यसले केलाई रिप्रेजेन्ट गर्ने भयो अब इलिप्सलाई रिप्रेजेन्ट गर्ने भयो। ठिक छ। यसले केलाई रिप्रेजेन्ट गर्छ अरे इलिप्सलाई रिप्रेजेन्ट गर्छ। हाम्रो नेक्स्ट क्वेसन छ द इक्वेसन मोड अफ z माइनस 3i माइनस मोड अफ z माइनस i इक्वल टु 4 रिप्रेजेन्ट भनेर भनिरहेको छ। हामीलाई एउटा इक्वेसन दिइरहेछ र इक्वेसनले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। र एकचोटि इक्वेसनलाई ध्यान दिनु यो कस्तो फर्ममा गइरहेको छ त मोड अफ z माइनस z1 माइनस मोड अफ z माइनस z2 इक्वल टु के को फर्ममा गइरहेको छ। र जब हाम्रो इक्वेसन यस्तो फर्ममा जान्छ दुईटा केसेसहरू एराइज हुन्छ। यदि के को भ्यालु मोड अफ z1 माइनस z2 सँग बराबर हुन्छ भने जुन हाम्रो इक्वेसन छ यो इक्वेसन यसले केलाई रिप्रेजेन्ट गर्छ त एउटा रेलाई रिप्रेजेन्ट गर्छ यदि k डज नट इक्वल टु मोड अफ z1 माइनस z2 भयो भने यसले केलाई रिप्रेजेन्ट गर्छ त हाम्रो हाइपरबोलालाई रिप्रेजेन्ट गर्छ है त। ओके यो इक्वेसनलाई यदि हामीले यससँग कम्पेयर गर्ने हो भने z1 को भ्यालु के पाउँछौ होला नि त 3i भनेर पाउँछौ। z2 को भ्यालु के पाउँछौ i भनेर पाउँछौ र k को भ्यालु कति पाउँछौ 4 पाउँछौ। ठिक छ। अब हामीले के गरौँ त यो दुईटाको बिचको डिस्टेन्स निकाल्ने कोसिस गरौँ z1 माइनस z2 गरेर। सो यो z1 कति छ 3i छ माइनस z2 भनेको कति हुने भयो त i हुने भयो। यो भनेको मोड अफ 2i हुने भयो र मोड अफ 2i भनेको √2² पनि हुन्छ। ठिक छ नि इक्वल टु कति भयो त 2 भयो। k को भ्यालु 4 छ र मोड अफ z1 माइनस z2 को भ्यालु कति आइरहेको छ त 2 आइरहेको छ। यो दुईटा बराबर आइरहेको छैन। सो जुन यो इक्वेसन छ यो इक्वेसनले केलाई रिप्रेजेन्ट गर्ने भयो त हाइपरबोलालाई रिप्रेजेन्ट गर्ने भयो है त। त्यस्तै गरेर अझै एउटा इक्वेसन लिन चाहे मैले मोड अफ z प्लस 3i माइनस मोड अफ z माइनस i इक्वल टु 4 भनेर भने है त। ओके अब यसले केलाई रिप्रेजेन्ट गर्छ भनेर हेरौँ। फेरि सेम यससँग कम्पेयर गर्ने हो भने के को भ्यालु कति पाइरहेको छौ 4 भनेर पाइरहेको छौ। z1 को भ्यालु कति पाइरहेछौ माइनस 3i भनेर पाइरहेछौ र z2 को भ्यालु कति पाइरहेछौ i भनेर पाइरहेछौ है त। सो अब हामीले के गरौँ मोड अफ z1 माइनस z2 निकाल्ने कोसिस गरौँ। सो z1 कति छ माइनस 3i भयो फेरि माइनस z2 कति छ त i छ। सो यो मोड अफ माइनस 4i हुने भयो र यसको मोडुलस कति हुन्छ √4² हुने भयो इक्वल टु कति आयो त 4 आयो। अब k को भ्यालु पनि 4 मोड अफ z1 माइनस z2 पनि कति आयो त 4 आयो। त्यसपछि जुन यो इक्वेसन दिइरहेछ यसले केलाई रिप्रेजेन्ट गरिरहेको छ त एउटा रेलाई रिप्रेजेन्ट गरिरहेको छ। ठिक छ। ओके हाम्रो नेक्स्ट क्वेसन छ मोड अफ z प्लस z कन्जुगेट प्लस मोड अफ z माइनस z कन्जुगेट इक्वल टु 4 भनेर भनिरहेको छ र यसले कुन लोकसलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। यसो हेऱ्यो भने यो कस्तो फर्मसँग मिल्न गइरहेको छ त मोड अफ z प्लस z बार प्लस मोड अफ
जेड माइनस जेड बार इक्वल टु के भन्ने फर्मसँग मिल्न गइरहेको छ र यस्तो फर्ममा आउँछ भने सधैँ हाम्रो जुन लोकस हुन्छ त्यो लोकसले केलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ त स्क्वायरलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र केही हामीसँग कुनै कन्डिसन छैन, दुईटा केसेसहरू छैन, यस्तो कन्डिसनमा देख्नुहुन्छ भने सिधै यसले स्क्वायरलाई रिप्रेजेन्ट गर्छ भनेर भन्नु र जुन जेड छ जेड केमा लाई गर्छ भनेर सोध्यो भने पनि सिधै स्क्वायरमा लाई गर्छ भनेर हजुरले भन्न सक्नुहुन्छ है त। ओके, थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you really enjoy the video, please don't forget to like, share and subscribe.